खै त नि ह्याप्पी होली भनेर अबिर लगाइदिएको अबिर लगाइदिएको खै त यिनलाई आज माहौल कस्तो छ के छ होइन गाइस सबैजनालाई ह्याप्पी होली अनि ह्याप्पी होली शुभकामना म पनि यस्तै बेलाएर बसिरहेको हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल सो आजको भिडियोमा तपाईँलाई स्वागत छ अनि सबैजनालाई ह्याप्पी होली होइन अनि म चाहिँ फेमस सुतिकोतिर जाँदैछु सर र फेमस भइतिर होइन त्यस्तो बोली पनि के हुन्छ क्या कहिले काहीँ अनि सर र आज चाहिँ होली छ माहौल चाहिँ जताततै रङ लाउने यताउति डुब्ने हुन्छ त्यस्तै छ अनि जाम यस्तो सर र होइन जताततै होलीको रङ पुगेछ यार तर वास्तवमा होइन गाइज टक्कै फेमसकोमा जानु पऱ्यो फेमसलाई लिएर जानु पऱ्यो तलतिर होइन यसो बजारतिर डुल्दिउँ आज माहौल कस्तो छ के छ होइन गाइस सबैजनालाई ह्याप्पी होली अनि कतिचोटि ह्याप्पी होली भन्ने होइन जान्छौँ रमाइलो गर्छौँ होइन अनि फेमसलाई लिन जाने फेरि उनी होटलमा छन् यस्तै जानुपर्ने हुन्छ बाटो चाहिँ यस्तै हो गाइस उताबाट पनि छ तर म यताबाट हिँडिदिन्छु सधैँ यताबाट सर्टकट पर्छ होटल ल रानी महल आइपुग्यौँ हामी चाहिँ ह्याप्पी होली भाइ हाम्रो बसल दाइ कहाँ जानुभयो त हाम्रो बसल दाइलाई भनौँ न तिम्रो काट्ने तिम्रो किन काट्ने हेर बसल दाइ ल ह्याप्पी होली शुभकामना दिनु ल ह्याप्पी होली शुभकामना म पनि यस्तै बेलाएर बसिरहेको छु त भर्खरकै छ तर चाहिँ हिसाब किताब गर्दाखेरि उमेरले अब यस्ता कपडा लगाउँदा उमेर चाहिँ छेप्के जस्तो देखिएको छु अच्छा त्यस गर्दाखेरि चाहिँ तपाईँहरूसँग अब चाहिँ ह्याप्पी होलीको उपलक्ष्यमा तपाईँहरू सबैलाई मेरो चाहिँ शुभकामना भयङ्कर छ शुभकामना तपाईँलाई रङ लगाइदिउँ मलाई नलाउनु जाउँ रङ ल्याएन होइन भाइ अझै फेमस भएर म जान्छौँ तल बजार डुल्न माहौल हेर्न होइन त्यता त्यता त के जाने भाइ चेकिङ बसेछ अरे त्यतातिर त लाइसेन्स छ लिएर हिँड्ने होइन फोटो छैन मोबाइलमा लिएर हिँड्ने होइन जाम बस त्यहाँ फेमस र म चाहिँ हिँडिबेको छौँ होइन तर कलरहरू त लगाएको छैनौँ लगाएर अहिले साँझ बाखा यसो लगाउँछौँ होला अनि हेरौँ सर र माहौल कस्तो छ मान्छेलाई चाहिँ होली बेसनी लगाइरहेको छ होइन कोही कोहीलाई त्यो कलर लाउँदै हिँड्दैछन् अनि लोकेसन भाइ खुल्ला छ होला नि भाइ ल भाइ ल खुल्ला छ कि नि भाइ ए क्युआर कोड छ कि नै क्युआर कोड तिमीसँग छैन खुल्ला भाइ ल 5-10 रुपियाँ होला ल 20 रुपियाँ ल खै त नि ह्याप्पी होली भनेर अबिर लगाइदिएको अबिर लगाइदिएको खै त यिनलाई लगाइदेऊ न त अबिर त बाटो छेकेपछि त अबिर लगाइदिनु पर्छ नि त अबिरै रहनु रहेछ फेरि आउँदा त लिनु होला नि आज चाहिँ यस्तै बाटो छेक्ने काम हुँदैछ होइन भाउजूहरू पनि हिँड्नु भएको छ खेल्नलाई टोडी खेल्न पनि रमाइलो होला भाइ आज त ओके अनि देख्न सक्नुहुन्छ तानसिनको माहौल होइन 3-4 दिन भयो होला यस्तो लगभग घामै लगाएको छैन यस्तै छ भएको छ हावा के गरे भाइ यसलाई वायु प्रदूषण भन्छ क्या होइन वायु प्रदूषण भन्ने के भन्छ वायु प्रदूषण के भन्छ अरे भाइ जस्तै अस्ति न भन्थे हावा त्यो घामहरू नलाग्ने अन्त हुरीहरू लाग्ने भन्छ त्यस्तै खालको टाइपको के होइन त्यस्तै भन्छ हामी चाहिँ हेर्दै हिँडिराखौँ यताबाट जाउँ है आज यताबाट जाउँ क्या रिमझिममा ह्याप्पी होली भनिदेऊ माहौल चाहिँ केही छैन गाइज यहाँसम्म अहिलेसम्म जति रमाइलो हुने साँझ बाखा हुन्छ होला होइन तर चोकमा चाहिँ यस्तो खेल्दै बस्ने छ होइन होली ओहो दाइ
बस पार्कतिर जाऊँ होइन भाइ त्यतातिर जाऊँ अनि यसो हेरौँ अनि त्यसपछि माथि छिरौँला बाटो बाटोमा यस्तो फुच्चे भाइहरू बसेको छन् होली खेल्दै होइन रमाइलो सजियोस् हामी चाहिँ माहौल हेर्दै हिँडिरहौँ गाइस होलीको कस्तो के छ होइन आज टुडीखेलमा भाइ रमाइलो हुन्छ बेसी नि टुडीखेलमा आज हो र अनि अहिलेसम्म त केही माहौल क्रिएट भएको छैन त्यस्तरी होइन मान्छेहरू निस्किएको पनि छैनन् अनि होलीको टी सर्टहरू चाहिँ लास्टै राखिरहेको रहेछ यहाँ तर बिग्दिन होला भाइ जहाँसम्म न तर यहाँ हेर्न सक्नुहुन्छ टुडी खेलतिर हेरौँ न यसो मान्छेहरू कति छन् होइन छन् भाइ अलिअलि रहेछन् है जम्मा भएको चाहिँ होलीको लागि भनेर यस्तै रहेछन् भाइहरू चाहिँ खेल्दै बसिरहेछन् तर पहिलाको पिङ उठाउने बाँकी रहेछ भाइ त्यो छड्केवाला कि पछि यहीँ काम लाग्छ भनेर राखेको र मान्छे चाहिँ अलिअलि रहेछन् गाइस त्यस्तो छैन होइन टुडी खेलमा यहाँभित्र बाइक लानु त पाइन्न बजारभरि पुरै ह्याप्पी होलीको टी सर्टहरू बेच्न राखेको छ तर व्यापार चाहिँ छैन होइन अनि बस पार्कतिर जाने भाइ हेरौँ न यसो घैटो फोहोर यताउति छ भन्ने कुरा सुनिरहेको थिएँ कार्यक्रम होइन त्यही गर्नुपर्छ भाइ आज घैँटो फुटाल्ने कार्यक्रम रहेछ गाइस मान्छे चाहिँ यति रहेछ होइन घैँटो फुटाल्ने कार्यक्रम भइरह जे होस् होइन गाइस हेर्ने हो र भाइ छैन होइन केटाहरू भयो बस्नुहुन्थ्यो कि हेर्नु न फुटालेन गाई झन् घैँटो फुटाले नि हेरेर आएको चट्ट हल्का होइन तर तलतिर हल्का रमाइलो तर मान्छेहरू चाहिँ त्यति छैन होइन अहिले चाहिँ अब साँझ साँझ पा हुन्छ होला जे होस् होइन अहिले कति बजेर 1-2 बजे होला नि बल्ल 2 बजेछ होला बल्ल 2:30 त्यस्तै भएर क्या अब 3-4 बजीतिर माहौल चाहिँ खतरा हुन्छ होला गाइस त्यतिखेर हेरौँ भ्याइन्छ कि भ्याइन्न हामी चाहिँ यस्तै हो अलिकति हेरिदिउँ माहौल कस्तो छ भनेर हिँडेको त्यस्तो केही छैन होइन खासै अलिअलि खुले रहेछ पसलहरू अनि मान्छेहरू खासै छैन होइन पुरै टी सर्टहरू मात्रै चाहिँ छ तर बिक्न चाहिँ के गर्छन् हामी चाहिँ अब रिमझिम जाने हो नि भाइ रिमझिम कि के अरे रिमझिम रिमझिम चाहिँ जान्छौँ सर बन्द देखिन्न बन्द रहेछ आज पनि यार के गर्ने भाइ जाने होला नि अब बन्द रहेछ गाइज हामी चाहिँ के छिरौँ भनेको त खोल्नु हेर नि त एकचोटि हेरिदेऊ नि के हुन्छ र अङ्कल हुनु रहेछ दाइ हुनु न बस दाइ अलि आउँदा हेर्छौ हेर न यो चाहिँ फेमस भाइले पाइन्टे हेर्ने अरे यो चाहिँ हाम्रो दाइको पसल आउनु सक्नुहुन्छ मिलाएर होइन गाइस मिलाएर कपडाहरू जुत्ताहरू जे चाहिए पनि होइन अङ्कल जे चाहिए पनि हाम्रो अङ्कललाई सम्झिनु सक्नुहुन्छ र सबै यहाँ सबै चिज अभाइलेबल छ अस्ति नै मैले यहाँ लगेँ पाइन्छ गाइस अब चाहिँ हामी यसो माहौल बुझेर हिँडिभ्यायौँ गाइस खासै रमाइलो होला भनेको त खासै रमाइलो चाहिँ रहेन रहेछ जे होस् बच्चा बच्चीहरूलाई मात्रै रमाइलो लाग्छ यस्तो बेला चाहिँ अब चाहिँ होइन अघि हामी कताबाट आएको अरे यता तलबाट जाऊँ न अब चाहिँ हामी तलबाट जान्छौँ फेरि तल रोकिदिनु बस्ला फेरि तल
होलीमा होलीमा ल सब सुनसान छ यार गाइज त्यो रमाइलो चाहिँ छैन रोइलिनेस त छ होइन यसो हेरौँ न हेर्छ मेर्छ म हामीले भिडियो खिचेको दाइ नमस्ते अच्छा जस रमाइलो देख्यो गाइज अब चाहिँ हामी जान्छौँ गाइज रानी मल होटलतिर सरेर हल्का दाईहरूको क्यारिकेचरहरू हेरौँ है त गाइज आइए देखते हैं मजा आएगा 1 2 3 ल सुन्नुहोस् दाइ तपाईँले याद गरेर भन्नुहोस् म सिगरेट तानेर बोल्छु के कुरा भन्छु तपाईँले याद गर्नुहोस् तपाईँ एउटा टिकट लिनुहोस् यदि देशको विकास गर्ने भने स्वतन्त्र पार्टीको टिकट लिएर यो देशको लागि अगाडि बढ्नुहोस् स्वतन्त्र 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 हाम्रो देश नेपालमा सबै स्वतन्त्र हुन जरुरी छ दाइ यो देशमा स्वतन्त्र पार्टी बाहेक कुनैले उन्नति गर्ला जस्तो मलाई लागेन स्वतन्त्र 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 बलात्कारी स्वतन्त्र नमस्कार नमस्कार ल अङ्कल आज होली तपाईँलाई कस्तो लागिरहेछ त आज होलीको दिन यो होली भन्ने चिज पर्व यो धेरै राम्रो लागिरहेको छ हामीले पहिला पहिला यो होलीलाई फागु पूर्णिमा भनेर हामीले जान्ने खेल्ने गर्ने गर्थ्यौँ तर अहिले नयाँ तरिकाले हाम्रो तराईतिर इन्डियातिरको चाहिँ फेसनमा हामीले यसलाई होली भनेर चाहिँ अहिले पर्व मनाइरहेका हुन्छौँ होलीमा यी अहिलेका युवाहरू साथीहरूले टीका राम्रो तरिकाले लगाउने र यो एक्स्ट्रा चाहिँ नराम्रा किसिमका चिजहरू प्रयोग नगर्ने अनि राम्रो तरिकाले सुगम तरिकाले राम्रो तरिकाले चाहिँ यसलाई पर्व मनाउन पर्छ नकारात्मक चिजहरू गर्नुहुन्न भन्ने जस्तो मलाई लाग्छ धन्यवाद ल